नेपाल। म राकेश कुमार दास, स्वागत छ तपाईहरुलाई आजको यो सेसनमा। आज हामी क्षेत्रमितिमा पढिरहेको बेलना र सोलाको भेरी सर्ट क्वेशन जुन 1 नम्बरमा सोधिने गरिन्छ त्यो आज गर्नेछौं। त्यसको स्टार्टिङमा भेरी सर्ट क्वेशनमा तपाईहरुलाई बुझ्नुपर्ने के हुन्छ भने भेरी सर्ट क्वेशनमा प्राय जसो फर्मुला सोधिरहेको हुन्छ। जुन फर्मुला हुन्छ बेलनाको सतहको क्षेत्रफल निकाल्ने, भोल्युम निकाल्ने, त्योसँग रिलेटेड क्वेशनहरु भन्नाले नि फर्मुला नै सोधिरहेको हुन्छ। तर कहिलेकाहीँ अब बेलनाको सतहको क्षेत्रफल निकाल्दाखेरि जुन रेडियस हुन्छ r लाई चाहिँ अर्धव्यासलाई x सेन्टिमिटर भनेर दिन्छ। अब यो x को फर्ममा लेख्नु पर्ने हुन्छ। अब पूरा सतहको क्षेत्रफल निकाल भन्यो भने जुन h हुन्छ h लाई कहिलेकाहीँ y सेन्टिमिटर भनेर दिन सक्छ। त्यस्तो टाइप्सको चाहिँ हामी गर्दैनौं किनभने त्यो तपाईहरु आफैले गर्न सक्नुहुन्छ। फर्मुला तपाईहरुलाई आउँछ नै, फर्मुला आउँदैन भने अब हामी यो भेरी भन्दा नि अब सर्ट क्वेशनको जुन न्यूमेरिकल टाइप्सको हुन्छ त्यो गर्दाखेरि तपाईहरुलाई प्र्याक्टिस हुने नै छ र फर्मुला नै आउँछ। अब यहाँ मैले दुईटा क्वेशन लेखेको छु। अहिले दुईटा क्वेशनमा पहिलो क्वेशन बेलनाको बाट छ। यो 2074 मा सोधिएको क्वेशन हो। अलि ध्यान दिएर हेर्नु होला। यो 2074 स्कुल टेस्टमा दिएको क्वेशन हो। त्यही भएर यस्तै टाइप्सको आया हुन्छ। यसमा के भनेको छ भने पहिलो कुरा एउटा बेलनाकार ठोस वस्तुको आयतन। अब बेलनाकार अस्तिदेखि नै हामीले बेलना भनेर आउँदै छौं। योलाई सिलिन्डर बेलना भनिरहेछौं। खासमा यो जस्तै हो त हो। कस्तो हुन्छ भने यहाँ हेरौं। जस्तो यस्तो भएर एउटा तल सर्कल र एउटा माथिल्लो सर्कल, दुईटा सर्कल मिलेर बन्यो भने त्यसलाई बेलना भन्छौं। र केही हाइट हुनु पर्यो, फेरि सर्कल मात्र भएर हुँदैन। अब यसको चाहिँ भोल्युम दिएको छ। अब यो भेरी सर्ट क्वेशन हो, ट्रिक्स लाउनु पर्छ र सर्टमा 2 लाइनमा एन्सर लेख्ने खालको खोज्नु पर्छ। अब कन्सेप्टको लागि पहिला बुझौं। यो एउटा बेलना भयो। बेलनाको के दिएको छ? आयतन दिएको छ। यानी यहाँ भित्र हावाको च्यारा वा जे पनि भर्दाखेरि यति मिटर क्युब चाहिँ अट्छ। या हावा हाल्यो भने हावा नै यति मिटर क्युब सम्म अट्छ भनेर यसको ओजन वा वेट नभने आयतन त्यति छ भन्न सकियो। त्यति दिएको छ। र अर्को कुरा के भनेको छ भने आधारको क्षेत्रफल चाहिँ यति दिएको छ। यानी यो भयो आधार कुन हुन्छ? एउटा यो हैन त? तर होइन, आधार एउटा मात्र हुन्छ कि आधार एउटा मात्र हुन्छ हामीलाई थाहा छ। यो आधार भयो। आधारको क्षेत्रफल दिएको छ। आधारको क्षेत्रफल कति दिएको छ? यति दिएको छ। आधार यानी जुन तल राखिन्छ त्यही। अब यसलाई म तल यसरी राख्दी भने यो आधार भयो। तलको तल के छ? तल यहाँ हेर्दा सर्कल छ। यसको क्षेत्रफल दिएको छ भने सो बेलनाको के निकाल्नु पर्यो? उचाइ निकाल्नु पर्यो। यानी यो कति हाइट सम्म छ त्यो निकाल्नु पर्यो। त्यसको लागि एकदमै सर्टकट छ। पहिलो कुरा त दुईटा फर्मुला आउनु पर्यो, आयतन र आधारको। बेलनाको आयतनको फर्मुला के हुन्छ? बेलनाको आयतनको फर्मुला हुन्छ पाई r स्क्वायर h। यानी हामीलाई गिवन के दिएको छ? पाई r स्क्वायर h। यो कति दिएको छ? 1320 मिटर क्युब। भोल्युम जहिले नि केमा हुन्छ? मिटर क्युबमा हुन्छ। अर्को आधारको क्षेत्रफल। आधारमा के हुन्छ? अघि भर्खर भने जस्तै आधारमा सर्कल हुन्छ। सर्कलको क्षेत्रफल के हुन्छ? सर्कलको पाई r स्क्वायर। पाई r स्क्वायर कति दिएको छ? 264 मिटर स्क्वायर दिएको छ। यो दुईटा गिवन दिएको छ। यसबाट हामीले उचाइ निकाल्नु पर्ने, यानी यो निकाल्नु पर्ने भयो। अब यसलाई गर्दाखेरि के गर्छ भने सल्युसन हेयर भन्छौं। सल्युसन हेयर आधारको बेलनाकार ठोस वस्तुको आयतन, बेलनाकार ठोस वस्तुको आयतन, आयतन चाहिँ v इक्वल टु के हुन्छ? फर्मुला v इक्वल टु फर्मुला लेखेर यो पनि लेख्नु। v इक्वल टु कति दिएको छ? 1320 मिटर क्युब। फर्मुला के हुन्छ?
पाई आर स्क्वायर एच इक्वल टु 1320 यति दिएको छ। यो पाई आर स्क्वायरको भयो। अनि त्यसपछि यो पनि यो हामीले छुट्टै दिएको छ नि, हेरौँ त छुट्टै दिएको छ, पाई आर स्क्वायर दिएको छ। यानी 264 यो पाई आर स्क्वायरको ठाउँमा के लेख्न सक्छौँ 264 एच भनेको ठाउँमा एच नै भयो इक्वल टु 1320 भयो। अब यो एच निकाल्नको लागि के गर्नु पर्यो एच इक्वल टु यता डिभाइड गरिदिनु पर्यो 1320 डिभाइड बाइ 264 यो तपाईहरु गर्नुस् गर्दा गर्दै 5 मिटर आउँछ। उचाइ निस्क्यो। ट्रिक्स अब यसको ट्रिक्स के हुन्छ आधारको क्षेत्रफल आयतन दियो भने सोच्ने आधारको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ पाई आर स्क्वायर अनि त्यसमा उचाइले मल्टिप्लाई गर्यो भने के हुन्छ आयतन हुन्छ। यानी आयतनलाई आधारको क्षेत्रफलले डिभाइड गर्यो भने के निस्किन्छ उचाइ निस्किन्छ। त्यही गरिदिने ट्याक्क यो स्टेप मात्र गरिदिने सक्यो। एन्सर हाम्रो यति आउँछ। यो नै फाइनल एन्सर भयो। अब बेलनाकार ठोस वस्तुको आयतन उचाइ चाहिँ के भयो उचाइ 5 मिटर भयो। यसरी गरेर हामी गर्छौं। यो भयो पहिलो क्वेशन। यस्तो टाइप्सको नि सोधिरहेको देखिन्छ, त्यही भएर प्र्याक्टिसको लागि गराइदिएको। अब यहाँ छ यो क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 यसो हेरौँ त यो के दिएको होला आयतन भनिरहेछ फेरि लिटर दिइरहेछ र आधारको क्षेत्रफल त हामी बुझिहाल्यौं। आयतन अब तपाईहरुले नोट गर्नुपर्ने हुन्छ। नोट भनेर यो टिप्नु होला। नोटमा के हुन्छ भने 1000 सेन्टिमिटर क्यूब बराबर 1 लिटर हुन्छ। यो एउटा यानी 1000 सेन्टिमिटर क्यूब बराबर 1 लिटर हुन्छ। त्यस्तै 1000 लिटर क्यूब बराबर 1000 लिटर मात्र हुन्छ क्यूब हुँदैन। लिटर बराबर 1 मिटर क्यूब हुन्छ। यो बुझ्नु पर्ने हुन्छ। यो दुईटा हामीलाई गिभन कहिले दिदैन यो नोट भनेर यो जहिले नि सम्झिराख्नु पर्ने हुन्छ। अब यो हेर्ने बित्तिकै त अब त आइगयो नि के छ र त्यही पहिलाकै जस्तै हो। यो भने अनुसार अब के छ आयतन दिएको छ बट्टाको आयतन ट्याक्क बट्टाको आयतन दिएको छ। आयतन कति दिएको छ भोल्युम V इक्वल टु 1.54 लिटर। अब यसलाई मिटरमा लाने कि सेन्टिमिटर वालामा लाने भन्ने कुरा आउँछ। त्यसको लागि आधारको क्षेत्रफल हेरौँ। आधारको क्षेत्रफल केमा दिएको छ सेन्टिमिटरमा दिएको छ। त्यही भएर हामीले केमा लानुपर्छ सेन्टिमिटरमा। यानी 1 लिटर बराबर 1000 सेन्टिमिटर क्यूब हुन्छ। यानी 1.54 लिटरलाई 1000 ले मल्टिप्लाई गर्यो भने सेन्टिमिटर क्यूबमा आउँछ। यानी 1540 सेन्टिमिटर क्यूब रहेको छ। के रहेको छ आयतन यति रहेको छ। आयतन त्यति। त्यसपछि के भन्छ आधारको क्षेत्रफल 77 रहेको छ। आधारको क्षेत्रफल आधारको त्यो पनि के कति दिएको छ 77 सेन्टिमिटर 77 सेन्टिमिटर स्क्वायर। अब यसलाई गर्दाखेरि यसमा निकाल के भनेको छ उचाइ नै भनेको छ। उचाइको लागि के गर्ने भोल्युमलाई आधारको क्षेत्रफलले डिभाइड गर्दिने। यानी डिभाइड गर्दाखेरि के हुन्छ अब H इक्वल टु V डिभाइड बाइ A। यो एउटा हामीले आफैले फर्मुला बनाउँ। यानी यो कति दिएको छ यहाँ हाम्रो निस्केको छ 1540 डिभाइड बाइ A कति छ 77। यसलाई डिभाइड गर्यो भने कति आउँछ 20 सेन्टिमिटर उचाइ रहेको छ। यानी बट्टाको उचाइ कति रहेको छ 20 सेन्टिमिटर रहेको छ। यसरी गरेर हामी यो एउटा सर्ट क्वेशन भेरी सर्ट क्वेशन
भेरी सर्ट क्वेसन जुन 1 मार्क्समा सोधिनेछ त्यो हामी कभर गर्न सक्छौँ। अघि हामी बेलनाको कुरा गर्यौँ, अब हामी कुरा गर्छौँ गोलाको। बेलना र गोलाबाट प्राय अलिक कम नै क्वेसन सोधिने गरिन्छ भेरी सर्ट क्वेसनमा। त्यस्तो देखिँदैन, प्राय जसो त्रिभुजकोबाट सोधिन्छ। तर सोध्यो भने कस्तो खालको सोध्छ भनेर यहाँ गर्छौँ। यहाँ 3 नम्बर 4 नम्बर र 5 नम्बर, किनभने अगाडि हामी 2टा बेलनाकोबाट गरिसक्यौँ। अब 3टा यहाँबाट गर्छौँ। पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन के भनेको छ, यदि एउटा गोलाको अर्धव्यास 7 सेन्टिमिटर भए त्यसको आयतन कति हुन्छ। अब पहिलो कुरा त हामी गोलाको कुरा गर्दा यो गोला भयो, किनभने गोलो छ नि, गोलो भएर हामीले यस्तो बनाउँछौँ। यो गोला होइन, यो वृत्त हो। यो बुझ्नुपर्छ वृत्त र गोलामा के फरक छ भन्ने कुरा। वृत्त भनेको गोलाभित्रै भएको धेरैवटा वृत्त मिलेर यो गोला बनेको हुन्छ, किनभने जताबाट हेरे नि सर्कलै सर्कल हुन्छ, अरू केही हुँदैन। यसको आयतन दिएको छ यसको चाहिँ अर्धव्यास दिएको छ। अर्धव्यास जुन यसको यहाँबाट बिच सेन्टरमा हेर्दाखेरि कति पुग्छ त्यो अर्धव्यास दिएको छ र त्यसको के निकाल्नु पर्यो, आयतन निकाल भनेको छ। अब आयतन निकाल्दाखेरि सुरुमा त फर्मुलै हाल्नुपर्छ। फर्मुला एकदमै इम्पोर्टेन्ट। मेन्सुरेसन यो क्षेत्रमिति भन्ने च्याप्टरमा फर्मुला नै फर्मुला हुन्छ, त्यही भएर फर्मुला आउनै पर्छ। अब आयतन निकाल्ने फर्मुला एकदमै सजिलो छ। क्वेसन नम्बर 3 को सल्युसन हियरमा अब आयतन हामीले के दिएको छ, अर्धव्यास, त्यो पनि के को, गोलाको अर्धव्यास गोलाको अर्धव्यास r इक्वल टु कति छ, 7 सेन्टिमिटर। निकाल्नु पर्ने के हो, आयतन, यानी गोलाको आयतन v बराबर के हो, फर्मुला डाइरेक्ट लेखौँ, किनभने 1 मार्क्समा सोधिन्छ। v बराबर फर्मुला के हुन्छ, 4/3 पाई r क्युब। यो फर्मुला भयो। अब यो फर्मुलालाई हामी यो r को ठाउँमा यो 7 राखिदिन्छौँ अनि गरिदिन्छौँ। 4/3 पाई भनेको 4/3 22 का मुनि 7 यानी 22/7। अब पाई r भनेको कति दिएको छ, 7 को होल क्युब। यो काटौँ, यो स्क्वायरमा पुग्यो। अब मल्टिप्लाई गरौँ, डिभाइड बाइ 3 गर्छौँ अनि एन्सर आउँछ। गरौँ कति आउँछ, गर्दाखेरि कति भयो, 4 × 22 गर्यो भने यो हाम्रो 88 आउँछ। 88 4 × 22 गर्यो भने 88 अनि 88 इन्टु यो 7 को स्क्वायर गर्यो भने 49, 7 7 जा 49, यानी यो गरेर यो टोटल मल्टिप्लाई गरेर हाम्रो कति आउँछ, 4312, यानी 43 चाहिँ 12 डिभाइड बाइ 3 पनि छ, त्यो 3 गरौँ, डिभाइड बाइ 3 गर्यो भने कति आयो, हाम्रो पोइन्टमा आउँछ। यो एन्सर पोइन्टमा आउँछ, केही फरक परेन। 1437.33 आयो। यो केमा आउँछ, सेन्टिमिटर छ भने सेन्टिमिटर क्युबमा आउँछ। यति भयो हाम्रो यसको एन्सर। यसरी नै हामी योलाई गर्न सक्छौँ। अब क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 यसो हेरौँ त के भनेको छ, एउटा गुच्चाको आयतन। अब कुरा आयो गुच्चाको। गुच्चा खेल्या छ होला सानोमा, यसरी गरेर ड्याङ ड्याङ हान्ने गरिन्छ नि, एक नापेर ड्याङ ड्याङ हान्ने गरिन्छ नि, गुच्चा यत्रो हुन्छ। त्यो पनि के हुन्छ, गोलो हुन्छ। भन्न खोजेको हामीले गुच्चा हेरेको छौँ, यो बल भयो, यो त ठुलो साइज भयो, तर गुच्चा के हुन्छ,
यत्रो हुन्छ, यो भन्दा नि सानो साइजको हुन्छ, हो कि न? तर त्यो पनि के हुन्छ, गोलो नै हुन्छ। त्यही भएर गुच्चा भने नि के हो, गोला नै हो, त्यही बुझ्नुपर्ने हुन्छ। त्यही भएर मैले यो राखिदिएको। यो क्वेसनमा खासै केही त्यस्तो गाह्रो छैन, तर यो टर्म्सले मात्र के को फर्मुला लाउने भन्ने बुझिँदैन। गुच्चा भनेको गोलो हुन्छ, स्पेयरको फर्मुला लाउनु पर्छ, यानि गोलाको। 4 नम्बर गर्दाखेरि के गर्नुपर्छ, क्वेसन नम्बर 4 को सल्युसन। सल्युसन हेर भन्यो। अब गुच्चाको आयतन खेल्ने कुरा नि आइरहेछ, हेरौँ कस्तो रमाइलो छ। तासको कुरा, गुच्चाको कुरा, ट्याङ्कीको कुरा, त्यही सबै पढाइमै छ त। अब गुच्चाको आयतन हामीले गुच्चा गरौँ लाग्छ नि, त्यही नै हो गुच्चाको आयतन। v इक्वल टु कति दिएको छ, 9π/2 के हो, सेन्टिमिटर क्युब। यो आयतन भयो। त्यसपछि व्यास निकाल भनेको छ। व्यास यानि के हुन्छ, व्यासलाई d भन्छौँ, हामीलाई d सोधेको छ, d वाट भयो। सूत्र अनुसार, फर्मुला अकॉर्डिंग टू द फर्मुला, यानी सूत्र अनुसार के हुन्छ, भोल्युम, गुच्चाको भोल्युम कति दिएको छ, 9π/2 v। अब गोलाको आयतन निकाल्ने फर्मुला के हो, अघि गरेकै छौँ। आयतन निकाल्ने फर्मुला 4/3πr³, यानी यतापट्टि के भयो, 9π/2। अब काट्ने कुरा काटौँ। अब खुकुरीले काट्ने होइन, अब काट्दाखेरि यसरी काट्नुपर्छ, पाई काटिन्छ। किन काट्यो, एउटै लाइनमा, जस्तो यो भयो, यहाँ कुनै छ, यहाँ कुनै छ, यहाँ कुनै छ, यहाँ कुनै छ भने यहाँको र यहाँको एउटै भयो भने काट्न पाइन्छ, यहाँको र यहाँको एउटै भयो भने काट्न पाइन्छ। यानी इक्वल टु भन्दा अगाडि र इक्वल टु भन्दा पछाडि हरको हर मिलिरहेछ, हर अंश मिलिरहेछ भने काट्न पाइन्छ। यानी यो फेरि तल भएको भए काट्न पाइँदैन थियो, अहिले काट्न पाइयो। अरु छ, अरु छैन, अरु केही काट्नु पर्ने छैन। अब क्रस मल्टिप्लाई गरौँ। यो यता आएर मल्टिप्लाई गर्छ, यो उता आएर मल्टिप्लाई गर्छ। यता आयो भने कति हुन्छ, 2 × 4 8, बाँकी के भयो, r³। उतापट्टि के भयो, 3 × 9 कति भयो, 27। यानी r³ इक्वल टु 27 डिवाइड बाइ 8 भयो, 8 भयो r³। अब 27 भनेको के हो, फेरि 3 × 3 × 3, 8 भने 2 × 2 × 2, यानी 3 वटा हुँदो रहेछ। भनेपछि r³ इक्वल टु के लेख्न पाउँछौँ हामी, 3 डिवाइड बाइ 2 को होल क्युब लेख्न पाउँछौँ। अब यो क्युब काट्न पाइयौँ। r भने कति आयो, 3/2, के आयो, सेन्टिमिटर आयो। यानी एकदमै थोरै यत्रो सेन्टिमिटरको यो गोला, यानी यो गुच्चा रहेछ भन्ने यहाँबाट हामी बुझ्छौँ। यसरी गरेर हामी 1 नम्बर आफ्नो ल्याउँछौँ। ल यो 1 नम्बर फिक्स भयो। फेरि यो यस्तै खालको आयो भने अब अर्को क्वेसन गर्दाखेरि एकछिन यसलाई मेट्यो। अब अर्को क्वेसन हेरौँ त। एउटा गोलाको सबैभन्दा ठुलो वृत्तको परिधि, कहाँबाट गोला, कहाँबाट ठुलो वृत्त, फेरि त्यसको नि परिधि। अब ठुलो वृत्तको परिधि आयो। अब ठुलो वृत्तको परिधि, ठुलो वृत्त भन्ने बित्तिकैमा हामीले फर्मुलामा पढेका छौँ, के हुन्छ, गोलाको π/2πr। यो के भयो, ठुलो वृत्तको परिधि c भयो। c यति आउँछ। अब c यति आएपछि c लाई त हामीलाई थाहा भयो, परिधि थाहा भएपछि अब के निकाल्नु पर्ने छ, आयतन निकाल्नु पर्ने छ। यानी भोल्युम निकाल्ने फर्मुला के हुन्छ, भोल्युम इक्वल टु
गोलाको भोल्युमको फर्मुला के हुन्छ 4/3 पाई आर क्युब। अब यसलाई यसरी कहाँ मिलाउने कसरी मिलाउने भन्ने सोच्नु भएन। यो भनेको कति दिएको छ हामीलाई पाई दिएको छ, यानी जहाँ यो आउँछ त्यहाँ पाई राख्नुहोस् भनेर पाई सेन्टिमिटर राख्नुहोस् भनेर हामीलाई गिभनमा दिएको छ। भनेपछि यहाँ छ त कहाँ छ, कसरी छ भने यहाँ हेरौँ 4 भनेको के हो 2 × 2 हो, यानी म 2 × 2 लेखेँ डिभाइड बाई 3 राखेँ पाई राखेँ अनि आर के भनेको आर × आर स्क्वायर हो किनभने 3टा आर त मल्टिप्लाई गरेको त हो नि। अब यो 2 यो पाई यो आरलाई एक ठाउँमा राखेँ, यानी यहाँ लेख्दाखेरि 2/3 अनि आर स्क्वायर यो एक ठाउँमा राखेँ अनि इन्टु के गर्दै भने यहाँको 2 यो पाई अनि यो आर यसरी राख्दै यसरी छुट्याउन पाइन्छ जो किनभने जसरी मल्टिप्लाई गर्नु छ। पाइएपछि अब के भयो 2/3 आर स्क्वायर अनि यसको ठाउँमा के लेख भनेको छ पाई, यानी पाई भनेपछि यसको एन्सर के आउँछ 2/3 पाई आर स्क्वायर। यो यसको एन्सर भयो। तर यहाँ के छुट्यो सेन्टिमिटर क्युब। भोल्युम निकाल भनेको त्यही भएर आयतनमा सेन्टिमिटर क्युब हुन आवश्यक छ। यसरी हामी सर्ट क्वेसन यानी भेरी सर्ट क्वेसन गर्न सक्छौं। अब अर्धगोलाको कुरा गर्दाखेरि एउटा छुटेको भनेको अर्धगोला हो। अर्धगोलाको कुरा गर्दाखेरि अर्धगोलामा फर्मुला हुन्छ 2/3 पाई आर क्युब अनि 3 पाई आर स्क्वायर। यो दुईटा फर्मुला हुन्छ, अरु खासै केही फर्मुला हुँदैन। र त्यस्तै अब यसमा कहिलेकाहीँ आर को ठाउँमा x सेन्टिमिटर y सेन्टिमिटर यो सबै आर को ठाउँमा भन्यो भने त्यो युज गरेर गर्नुपर्ने हुन्छ। त्यस्तो युज गरेर गरे भने के हुन्छ 2/3 पाई अब आर को ठाउँमा x भन्यो भने के हुन्छ x क्युब सेन्टिमिटर सक्यो। यसरी नै गर्नुपर्ने हुन्छ, खासै त्यस्तो गाह्रो सोध्दैन। भेरी सर्ट क्वेसन भनेको तपाईहरुले पढेको कुरा बुझ गर्ने, यसो सम्झाउने, रिभिजन गराउने गर्न खोजेको मात्र हो। यो भिडियोमा हामी सर्ट क्वेसन सबै सकायौं। सर्ट क्वेसन तपाईहरु प्र्याक्टिस गर्नुहोस्, एकदमै धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। यो नसोच्नुहोस् एक्जाम हुन्छ कि हुँदैन भन्ने कुरा, तर प्र्याक्टिस गर्न चाहिँ नछोड्नुहोस्। र प्र्याक्टिस गर्नुहोस् र केही डाउट भए हामीलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ र हाम्रो वेबसाइट रहेको छ जुन edu.youtubechannel.blogspot.com मा, त्यहाँ गएर तपाईहरुले आफ्नो नोट र सिलेबस कलेक्ट गर्न सक्नुहुन्छ। यसरी नै हाम्रो यो सेसनलाई हेर्दै गर्नु होला र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्नु होला। आजको लागि